यो भिडियो गिट र गिटहबको बारेमा हो। गिट भनेको थाहा हुनसक्छ। गिट भनेको एउटा भर्जन कन्ट्रोल सिस्टम हो अनि यो चाहिँ डिस्ट्रिब्युटेड भर्जन कन्ट्रोल सिस्टम हो। त्यो भनेको थाहा नहुनसक्छ। भर्जन कन्ट्रोल सिस्टम भनेको यस्तो हो, जस्तो सपोज मलाई कसैले वेबसाइट बनाउनु भन्यो होइन, जस्तो रेस्टुरेन्टको एउटा वेबसाइट बनाउनु भन्यो अनि मैले बनाइदिएँ अरे रेस्टुरेन्ट भन्ने मैले एउटा वेबसाइट बनाएँ। अनि यो वेबसाइट मैले कसैलाई पठाउनु पऱ्यो होइन, मैले के गर्छु, मैले आफ्नो वेबसाइटको कोड छ नि त्यो चाहिँ पेनड्राइभमा हाल्छु अनि पेनड्राइभमा हालेर कि चाहिँ क्लाइन्टलाई कपी गर भनेर दिन्छु होइन। अनि उसैले होस्टिङ गर्छ, उसैले जे गर्नु छ गर्छ। त्यो एउटा तरिका भयो। अथवा मैले यो वेबसाइटको कोड जुन चाहिँ छ नि, यो वेबसाइटको कोडलाई चाहिँ मैले अपलोड गर्छु कतै होइन, सपोज गुगल ड्राइभमा अपलोड गरेर सेयर गरेँ अनि त्यसपछि त्यो क्लाइन्टले डाउनलोड गर्छ अनि त्यसरी पाउँछ होइन। यो दुईवटा तरिका भयो। दुईवटै तरिका ठिक छ, जुन जुन मन लाग्छ त्यही गर्दा हुन्छ। तर क्लाइन्टलाई सपोज रेस्टुरेन्टको त्यो मैले बनाइदिएको वेबसाइटमा होइन केही कुरा फेर्नु पऱ्यो अरे कि, सपोज त्यो टाइटलहरू फेर्नु पऱ्यो अथवा इमेज फेर्नु पऱ्यो अथवा लेआउटहरू फेर्नु पऱ्यो, त्यस्तै केही फेर्नु पऱ्यो भने चाहिँ मैले अब त्यो रेस्ट्रो भ्यू भन्थ्यो नि त्यसमा अब चेन्जेस गर्छु, मेरो कम्प्युटरमा चेन्ज गर्छु अनि नयाँ भर्जन बनाउँछु हो। अनि नयाँ भर्जन बनाएर मैले जे होस् पहिलाको त उडाउँछु नि त, पहिलाको ब्याकअप राख्दिनँ होला अथवा राख्छु होला, ब्याकअप राखेँ भन्न महिलेको लागि। अनि पहिलाको यो सुरुमा जस्तो थियो त्यो ओरिजिनलको ब्याकअप राखेँ अनि त्यसपछि म नयाँमा काम गर्न थालेँ अनि नयाँ फेरि पेनड्राइभमा राखेँ अनि त्यसपछि क्लाइन्टलाई दिएँ अथवा गुगल ड्राइभमा राखेँ अनि गुगल ड्राइभमा फेरि अपलोड गरेँ अनि क्लाइन्टलाई पठाएँ। यो एउटा तरिका जुन गर्दा नि भयो है। अनि त्यस्तै क्लाइन्टलाई अझै मन परेन अरे, मलाई तनाव दियो क्लाइन्टले, होइन हाम्रोमा बर्गर पाउँदैन, हाम्रोमा गुन्द्रुक पाउँछ भन्न थाल्यो अरे। भनेपछि मैले फेरि त्यही माथिको कुरा रिपिट गर्नु पऱ्यो। भनेपछि माथि जे गरिरहेको छु त्यो फेरि रिट्रेट गर्नु पऱ्यो भन्नाले चाहिँ फेरि गर्नु पऱ्यो अनि क्लाइन्टलाई फेरि दिइराख्नु पऱ्यो कि। अब त्यो प्रोसेस जस्तो क्लाइन्टहरू एकदम ढिलो सेटिस्फाई हुन्छ नि होइन, सेटिस्फाई नहोला भनेपछि यो भर्जनहरू एकदमै बढ्दै जान्छ। आफ्नै कम्प्युटरमा राखेको छ भने ठिक छ होइन, एउटा भर्जन छ, सेकेन्ड भर्जन छ, थर्ड भर्जन छ, फोर्थ भर्जन छ। जस्तो 1 महिनासम्म झुलाइरहेको छ क्लाइन्टले भन्यो भने त भर्जन 114 पुग्ला नि होइन। त्यस्तै भर्जन त लास्टै धेरै पुग्छ नि त। अनि यो पुग्न नि पुग्छ कि, किनभने वेबसाइटमा धेरै फिचर्स हुन्छ। जस्तो अलिक ठुलो खाले वेबसाइट छ भने पुग्न सक्छ, जस्तो न्यापबारको कुरा आउँछ अनि अगाडिको होम स्क्रिनमै 15-20वटा रिभिजन हुनसक्छ अनि फेरि अरू फरक स्लगवाला पेजहरू हुनसक्छ होइन। अनि त्यसमा ब्लक पनि थपिरहेछ अनि त्यो धेरै कुराहरू आउनसक्छ। अनि त्यसरी रिभिजन्सहरू लास्टै धेरै हुन्छ कि। आफ्नै कम्प्युटरमा राख्यो भने यो 100-200वटा रिभिजन छ नि, ठुलो प्रोजेक्टको लागि भनेको है, सानोको लागि त बल्ल 5-6वटा होला, खासै फरक नपर्ला, नहराउला। अनि यो भर्जन त्यो भर्जन गरेर अथवा डेटहरू हेरेर गर्न मिल्छ ब्याकअप छ भने चाहिँ। तर ठुलो यो 100-200वटा रिभिजन छ भने तनावै हुन्छ कि। त्यो हाम्रो नोडमा प्रोजेक्ट गरिरहेछ भने त्यो हाम्रो नोडको के भन्नु त्यसलाई, नोडको त्यो फोल्डर स्ट्रक्चरहरू, त्यो प्रोजेक्टको साइज एकदमै बढ्दै जान्छ कि। एकदमै ठुलो प्रोजेक्ट छ भने साइज पनि त्यही अनुसार बढ्दै जान्छ। अनि 100वटा भर्जन छ एउटै प्रोजेक्टको भनेपछि स्पेस त दह्रो खान्छ नि त, त्यो कुरा नि भयो। अनि सेयर कसैलाई गर्नु पऱ्यो भने फेरि अपलोड गर्नु पऱ्यो कि होइन। यो अब गुगल ड्राइभमा अपलोड गर अथवा कुनै एउटा फाइल होस्टिङ सर्भिसमा अपलोड गर, तनावै हुन्छ। त्योभन्दा सजिलो चाहिँ हामीले के गर्न मिल्छ भने यो भर्जनहरू छ नि, V1, V2, V3, V5, यो सबै ट्र्याक गर्नको लागि हामीसँग एउटा टुल छ गिट भन्ने कि। त्यसको कामै त्यही हो खास। जस्तो भर्जन्सहरू के कस्तो छ त्यही ट्र्याक गर्दो रहेछ। त्यो भनेको बुझेन भने म अर्को इक्जाम्पल दिन्छु होइन। सपोज मसँग एउटा टेक्स्ट फाइल छ अरे, जस्तो मैले चाहिँ एउटा रेज्युम बनाउँदैछु अरे होइन, resume.txt भनौँ न। अनि यो resume.txt मा मलाई केही कुरा लेख्न मन लाग्यो। सपोज मैले यसको भित्र यो resume.txt को भित्र चाहिँ आई एम अ डेभलपर भनेर लेखेँ होइन। अनि यो मैले पठाउन खोजेँ कि। अब होइन मलाई चाहिँ यतिले मात्रै भएन, अनि उताबाट जस्तो मैले यति मात्रै लेखेर पठाएको भएन भाइ, तिम्रो क्वालिफिकेसन देखाऊ, एक्सपिरियन्स देखाऊ, यताउता भन्न थालेँ होइन। अनि त्यसपछि मैले यहाँ आफ्नो क्वालिफिकेसन चाहिँ थपेँ कि, आई एम अ क्वालिफाइड डेभलपर, यो पनि थपेँ। अनि यसपछि होइन भाइ अझै भएन भन्छ। अनि मैले यसमा अझै थप्दै जान्छु कि होइन। अनि मैले यसपछि अर्को चाहिँ लोकेसन पनि थप्न थालेँ। यो सब कुराहरू हुन्छ नि, थपिँदै जान्छ कि। फ्रम पोखरा हामीले आफ्नो कम्प्युटरमा काम गर्दैछौँ भने यस्तो हुन्छ है। अनि resume.txt को 3टा भर्जन भयो नि होइन, माथि आई एम अ डेभलपर भयो, यो एउटा भयो, अनि अर्को चाहिँ यो सेकेन्ड भयो, अनि अर्को अझै अर्को तल लास्टको भयो।
कम्प्युटरमा के हुन्छ भने कम्प्युटरमा हामीले जुन लास्टमा सेभ गर्छौँ नि त्यही मात्रै रहन्छ हो। हाम्रो माथिको यो दुईटा भर्जन्सहरू सेभ हुँदैन नि त। जस्तो मैले अगाडि जे लेखेको थिएँ त्यो त उड्यो नि त है। अब यो तलको मात्रै रह्यो कि भनेपछि मलाई माथिको चाहियो भने कसरी निकाल्ने? .txt मा नदेखिएला तर डकुमेन्टहरूमा काम गर्दा अथवा पिडिएफहरूमा काम गर्दा अथवा डिजाइन्सहरूमा काम गर्दा चाहिँ पहिलाको पनि भर्जन भइदियो भने सही हुन्थ्यो। अनि कसरी निकाल्न मिल्छ भने कन्ट्रोल Z गरेर एउटा तरिका भयो, तर अन्डु गर्दै जाँदा नि अनि फेरि पछाडि गरेको उड्छ नि त होइन, त्यो नै अर्को तनाव छ। त्यही भएर हामीले त्यो सब तनाव हटाउनको लागि जस्तो resume.txt को फरक भर्जन सेभ गर्छौँ कि हामीसँग गिट भइदिएको भए चाहिँ हामीसँग एउटा resume.txt को एउटा भर्जन हुन्थ्यो माथि होइन, त्यो सुरुको वाला, अनि resume.txt को सेकेन्ड भर्जन हुन्थ्यो, अनि यो लास्टको चाहिँ फाइनल भर्जन भनेर आउँथ्यो, थर्ड भर्जन भनेर आउँथ्यो। अनि यसपछि केही चेन्ज गऱ्यौँ भने चाहिँ फोर्थ भर्जन, यसरी हुँदै हुँदै जान्थ्यो कि भर्जन भनेको आखिर त्यो फाइलमा के चेन्जेस आयो अनि त्यो फाइल पहिला कस्तो थियो अहिले कस्तो छ त्यही कुरा आइछ कि। त्यही कुरा गर्नको लागि हामीले गिट युज गर्छौँ। अनि गिटहब भनेको चाहिँ भर्जन कन्ट्रोल सिस्टम नै हो, त्यस्तै भर्जन हेर्ने हो, तर गिटहब चाहिँ अनलाइन हुन्छ। अनि यसमा चाहिँ हामीले आफ्नो कोडहरू अपलोड गर्न मिल्छ, अरूसँग सेयर गर्न मिल्छ। गिट चाहिँ आफ्नो डिभाइसमा मात्रै हुन्छ, हाम्रो कम्प्युटरमा मात्रै हुन्छ। अनि गिट र गिटहब सिङ्क गर्न पनि मिल्छ है। जस्तो हामीले आफ्नो कम्प्युटरमा जुन चाहिँ फोल्डर स्ट्रक्चर राखिरहेछौँ त्यो चाहिँ हामीले गिटहबमा राख्न नि मिल्छ भनेको गिटमा राख्यो अनि त्यसपछि गिटहबमा राख्यो, अनि यहाँ गिटमा जे गरिरहेछ त्यो गिटहबमा हाल्न मिल्यो, अथवा गिटहबमा जे छ त्यो आफूले तान्न मिल्यो, त्यहाँबाट त्यो कुराहरू गर्न मिल्छ। अनि फाइदा भनेको के हो, गिट किन युज गर्ने है, अनि वाइ युज गिट भनेर हेरौँ। फाइदा, एउटा फाइदा भनेको चाहिँ मैले अघि भनिरहेको थिएँ 100-200 फाइल नहोस् होइन, हामीले आफैले त्यो भर्जन कन्ट्रोल गर्न नपरोस् भनेपछि स्पेस जोगिन्छ कि एउटा कुरा चाहिँ स्पेस जोगिने भयो, अनलाइन इन्स्टल गरिदिन्छ नि त गिटहबमा, त्यसको लागि हो। गिटले स्पेस नजोगाए नि गिटहबले चाहिँ स्पेस जोगाउँदै जस्तो एउटा चाहिँ त्यो भयो। अनि अर्को चाहिँ सेयर गर्नको लागि सजिलो हुने भयो है, सेयरिङको लागि सजिलो हुन्छ, त्यही गिटहबमा राखेर अनि अरूलाई त्यसको लिङ्क पठाउँदा हुन्छ, सजिलो हुन्छ। अनि अर्को चाहिँ डाउनलोड पनि गर्न मिल्यो, अनि अर्को चाहिँ साथीहरूसँग काम पनि गर्न मिल्यो है, कोलाबोरेट गर्न मिल्यो, त्यो कुरा हो। अनि अर्को फाइदा भनेको चाहिँ हामीले आफूले अपलोड गर्न मिल्यो, आफूले एडिट गर्न मिल्यो, आफूले सब भर्जन्सहरू कम्पेयर गर्न मिल्यो। अनि भर्जन कम्पेयर गर्न मिल्ने चाहिँ यसको मेन फिचर नै हो है, कामै त्यही हो, त्यसैको लागि बनाएको गिटलाई चाहिँ। अनि अर्को कुरा भनेको हामीले कोडमा केही नयाँ फिचर्सहरू हाल्न मिल्छ। जस्तो मैले अघि बनाउँदै थिएँ नि रेस्ट्रो एप बनाइरहेको थिएँ, त्यो रेस्ट्रो एपमा चाहिँ मलाई सपोज कस्टमर्सहरूको एनालिटिक्स ट्र्याक गर्न मन लाग्यो, अनि त्यो चाहिँ एउटा नयाँ फिचर हो नि त। अनि फिचर्सहरू बनाउँदैछु भने म चाहिँ गिटमा चाहिँ नयाँ ब्रान्चेसमा गर्न सक्छु कि, फिचर्सहरू नयाँ ब्रान्चमा गर्न मिल्छ। अनि त्यसले पहिला भइरहेको कोडलाई केही असर पार्दैन, अनि छुट्टै फिचर्सहरू सबै काम गर्छ, बग फ्री छ भनेर टेस्ट गरेपछि अनि पछि फिर्ता मर्ज गर्न नि मिल्छ कि, त्यसैको लागि हो। अनि यसपछिको भिडियोहरूमा हामी चाहिँ अब गिट सेटअप गर्ने कसरी अनि गिटहब कसरी युज गर्ने यताउता हेर्न लाग्छ।